साथीको आशा सावधानी र सूचनाका लागि भरोसा नमस्कार कार्यक्रम जीवन रक्षामा स्वागत छ म सरोज ओली यो कार्यक्रम यूएनडीपी को सहयोग सामुदायिक सूचना नेटवर्क सीआईएन को संयोजन र रुकुम पश्चिम अनि जाजरकोट का सामुदायिक रेडियोहरुको सहकार्यमा रेडियो खलंगा जाजरकोटले उत्पादन गरिरहेको छ कार्यक्रम जीवन रक्षा हरेक बिहान 7 बजेदेखि आधा घण्टा प्रसारण हुन्छ कार्यक्रम जीवन रक्षा सीआईएन मार्फत रेडियो खलंगा जाजरकोट रेडियो हाम्रो पाइला रेडियो जाजरकोट रेडियो पृथ्वी अनि रुकुम पश्चिम को रेडियो सानुभेरी रेडियो समावेशी आवाज रेडियो सिस्नी मौराखारा एफएम रेडियो चौरजारी आफ्नो एफएम लगायत का रेडियो तथा वेबसाइट अनि सामाजिक सञ्जाल बाट पनि यो कार्यक्रम सुनिरहनु भएको छ कार्यक्रममा हामी जाजरकोट भूकम्प प्रभावित का भोगाई सिकाई सावधानी र सकारात्मक सोच गर्ने विकास सोच विकास गर्ने सामग्री प्रस्तुत गर्छौं भूकम्पपछि शारीरिक तथा मनोवैज्ञानिक रूपमा देखिएको परिवर्तन र यसको समाधानका बारेमा पनि हामी विज्ञ र सरोकारवालासँग कुराकानी गर्दै जानेछौं कार्यक्रम जीवन रक्षामा तपाई पनि सहभागी हुन सक्नुहुन्छ यसका लागि 08943202 मा अहिले नै फोन गर्नुहोला गत कार्तिक 17 गतेको भूकम्पले हाल धेरै जसो भूकम्प पीड़ित त्रिपाल मुनि बसिरहेका छन् भूकम्प प्रभावित नागरिकले बिहोर्नु परेको स्वास्थ्य समस्या र समाधानका बारेमा जिल्ला स्वास्थ्य कार्यालय जाजरकोटका प्रमुख निमित्त कार्यालय प्रमुख डाक्टर प्रतीक्षा भारतीसँग आज हामी कुराकानी गर्दैछौं कुराकानीका लागि यति बेला रेडियो खलंगाको अस्थायी स्टुडियोमा उपस्थित हुनुहुन्छ यस सम्बन्धी तपाईका कुनै प्रश्न अनि जिज्ञासा भएमा हामीलाई अहिले नै फोन गर्न सक्नुहुन्छ 08943202 मा कार्यक्रमको सुरुमा केही स्थानीयको जिज्ञासा सुनौं नमस्कार मेरो नाम अमर बहादुर परियार म कुसे गाउँपालिका वडा नम्बर 5 देखि बोलिरहेको छु पालमुनिको बसाइले गर्दाखेरि यो भूकम्प प्रभावित पीड़ितहरूले उपचारहरू साना बालबालिकाहरू यो निमोनिया भएको हुनाले स्वास्थ्य गडबड भएको हुनाले त्यही भएर अब यो घुम्ती शिविर ठाउँ ठाउँमा बसालिएको भए धेरै बच्चा बच्चीहरू अनि बुढापाका मान्छेहरूको अलि स्वास्थ्यमा केही सुधार आउँथ्यो कि भन्ने हाम्रो आशा हो अब यो स्वास्थ्य चौकी पनि धेरै टाढा भएको हुनाले अलि नमस्कार मेरो नाम अमर बहादुर परियार म कुसे गाउँपालिका वडा नम्बर 5 देखि बोलिरहेको छु पालमुनिको यसले गर्दाखेरि यो भूकम्प प्रभावित पीड़ितहरूले उपचारहरू साना बालबालिकाहरू यो निमोनिया भएको हुनाले स्वास्थ्य गडबड भएको हुनाले त्यही भएर अब यो घुम्ती शिविर ठाउँ ठाउँमा बसालिएको भए धेरै बच्चा बच्चीहरू अनि बुढापाका मान्छेहरूको अलि स्वास्थ्यमा केही सुधार आउँथ्यो कि भन्ने हाम्रो आशा हो अब यो स्वास्थ्य चौकी पनि धेरै टाढा भएको हुनाले अलि बुढापाका मान्छेहरू अनि साना बच्चाहरूलाई अलि निमोनियाको जोखिम भएको हुनाले अलि ठाउँ ठाउँमा बसालिएको भए हामी आभारी हुन्थ्यौँ यति नै भन्न चाहन्छु मेरो घर नलगाडो हो जाडोले मर्न लाग्यो क्या गरौँ यसै भाइर त्रिपाल हालेर बसिया छ अनि कोही अस्पताल जाउँ भने पनि पैसा छैन पैसा माग्छन् हामी त बर्बादमा छौँ हजुर यसै हत्या छ क्या गरौँ गाउँको मान्छेलाई पनि स्वास्थ्य शिविर राखिदिनु पर्यो कहीँ दबाई पानी जुगाड गरिदिनु पर्यो हामी त मर्न लाग्यौँ सब गाउँभर हत्या भएर मर्न लाग्यौँ नाम लक्ष्मी बिका मेरो घर बारीकोट गाउँपालिका वार्ड नम्बर 3 पहाडा मुल्साम त्यहाँदेखि हाम्रो ठाउँदेखि स्वास्थ्य चौकी जानलाई 5-6 घण्टा लाग्छ र त्यहाँ स्वास्थ्य चौकी गइसके पनि औषधिहरू पाइरहेको हुँदैन जिल्ला अस्पताल आउने हो भने त झनै टाढा छ अहिले भूकम्प प्रभावित भएको ठाउँमा गएर विभिन्न गाउँ गाउँ ठाउँ बस्ती बस्तीमा गएर स्वास्थ्य शिविर मार्फत त्यहाँ उहाँहरूलाई औषधि गराइदिएको भए सायद उहाँहरूले केही फेरि पनि पूर्ण जीवन पाउनुहुन्थ्यो र उहाँहरूको त्यो कमजोर भएको मनलाई फेरि पनि बलियो बनाउन सक्नुहुन्थ्यो मेरो नाम ममता सुनार मेरो ठेगाना चाहिँ कुसे गाउँपालिका वडा नम्बर 9 थानबाडामा पर्छ थानबाडादेखि पनि माथि जुग्रु भन्ने यस्तो विकट ठाउँमा पर्छ स्वास्थ्य चौकी पनि धेरै टाढा छ र त्यहाँ जानु पनि 3-4 घण्टाको अब बाटो समय लाग्छ बाटोमा पनि यस्तो ढुङ्गाहरू माटोहरू यस्तो अप्ठ्यारो हुन्छ जाँदाखेरि पनि तर रोड पनि गएको छैन अनि कतिजना त चिसोले नै मरिसकेर कतिजना बाँचेको मान्छेले पनि राम्रो व्यवस्था र स्याहार सुसार पाउनु पर्यो त्यसै कारण हाम्रो जिल्ला अस्पतालमा आउँदा पनि मामाको मृत्यु भएको छ आधी बाटोमै गाडी एम्बुलेन्सहरू पनि त्यहाँ जाँदैनन् अनि पीड़ितको बेला सबैले सहयोग गर्नु पर्यो हाम्रो घरतिर पनि सबैजनाहरू बिरामी नै हुनुहुन्छ भन्ने कुरा सुनेको थिएँ विकट ठाउँमा चाहिँ यस्तो सेवा सुविधा अलिअलि मिल्नु पर्छ कि भन्ने मेरो भनाइ छ डाक्टर साहब हजुरले त सुनिहाल्नु भयो जति स्थानीयको गुनासोहरू छ जुन जिल्ला स्वास्थ्य कार्यालयले जहाँ सम्बन्धित ठाउँहरूमा घुम्ती शिविर गरिदिएको भए अलिकति हामीलाई सहज हुन्थ्यो भन्ने जुन प्रश्न गर्नुभयो नि के सम्भावना छ अहिले तत्कालको लागि भूकम्प प्रभावित क्षेत्रहरूमा घुम्ती शिविर गर्नलाई
हामीले चाहिँ सुरुको लटमा सबै पालिकातिर चाहिँ एक एक चोटी सबैतिर नै एउटा शिविर सञ्चालन चाहिँ भइसकेको छ। लगभग हाम्रो बारीकोटमा त एफपाम भन्ने एउटा अर्गनाइजेसनले तिन चार चोटी नै घुम्ति शिविर सञ्चालन गरेको, नलगाडमा पनि एफपाम प्लस अरू दुई तिनवटाले तिन चार चोटी नै घुम्ति शिविर सञ्चालन गरेको छ। अब पछिको दिनहरूमा पनि अब हामीले लगत्तै दुई, किनभने अहिले हाम्रो क्याम्पेनले गर्दा रोकिएको हो, दुई हप्तापछि हामी फेरि सबै एफेक्टेड एरियातिर चाहिँ दुई तिन लट एकचोटि घुम्ति शिविर सञ्चालन गर्ने चाहिँ हामीले एउटा योजना चाहिँ राखेको छौँ, जसमा चाहिँ हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट साझेदार संस्थाहरूले चाहिँ हामीलाई मद्दत गर्नुहुनेवाला छ। जुन भूकम्प प्रभावित नागरिकले भ्याउनु परेको स्वास्थ्य समस्या समाधानका लागि जिल्ला स्वास्थ्य कार्यालयले के गरिरहेको छ अहिले? हामीले चाहिँ यसको लागि भूकम्प गइसकेको भोलि दिनदेखि नै हामीले चाहिँ त्यसै कुराको लागि नै हामीले माथि मन्त्रालयमा, निर्देशनालयमा, होइन हाम्रो माथिको निकायहरूमा चाहिँ प्लस अब हाम्रो साझेदार संस्थाहरूसँग चाहिँ एकदम धेरै कोअर्डिनेसन गरिरहेको छौँ। सुरुको दिनमा चाहिँ अब हामीले रिलिफको कुराहरू, रेस्क्युको कुराहरू, रिफर गर्ने कुराहरू गरे लगत्तै पछि चाहिँ अब यो जुन कुनै पनि महामारी नफैलियोस् भनेर चाहिँ त्यो सर्भिलियन्स भन् कन्टिन्यू निगरानी चाहिँ हामीले गरि नै रहेका छौँ। प्लस अब हामीले सबैको मद्दतबाट चाहिँ सबै अफेक्टेड ठाउँमा क्याम्पहरू पनि सञ्चालन गऱ्यौँ, अनि हामीले चाहिँ यो बेला औषधिको अपुग नहोस् भनेर औषधि प्लस म्यान पावरको पनि हामीले माग चाहिँ राखेको थियौँ, जसमा हामीले औषधि चाहिँ माथिबाट उपाए पनि अलिक म्यान पावरको चाहिँ अलिक त्यस्तो राम्रोसँग चाहिँ हामीले मद्दत चाहिँ नपाएको पनि देखिएको थियो। अब अहिले चाहिँ महामारी नफैलियोस् भनेर चाहिँ हाम्रो यो जुन खोपको क्याम्पेन पनि सञ्चालन भइ नै रहेको छ। प्लस अब यो जुन भूकम्प प्रभावित एरियामा भनेर पनि मन्त्रालयले यसको लागि जुन मेडिकल अधिकृतहरू हुन्छ अनि डिफ्रेन्ट डिफ्रेन्ट ठुल्ठुलो चिकित्सकहरूको लागि पनि दरबन्दी चाहिँ खोल्नु भएको छ। अनि हिजो मात्रै नलगाडको एक भागमा, एक ठाउँमा चाहिँ जुन हैजाको प्रकोप चाहिँ देखियो भन्ने स्थानीयबाट जनगुनासो आयो, यसबारेमा तपाईँहरूलाई जानकारी छ कि? हजुर, यस बारेमा चाहिँ हामीलाई एकदम जानकारी छ। अस्ति तिन दिन अगाडि चाहिँ एकजना त्यही जुन नलगाड एककै एकजना टिचरलाई देखेको रहेछ त्यस्तै खालको समस्या, झाडा पखाला। त्यसपछि उहाँलाई चाहिँ यो जुन किट मार्फत हैजा हो कि भनेर जाँच गराइएको थियो त्यहाँ, त्यसमा चाहिँ देखियो। प्लस त्यही दिनमै दुईजना अरू 20 वर्षको र 25 वर्षकोलाई पनि त्यस्तै झाडा पखाला भएर आउनुभयो। उहाँहरू जाँच गर्दा भने किटदेखि जाँच गर्दाखेरि चाहिँ हैजाको देखिएको थियो, तर त्यो भनेको चाहिँ ठ्याक्कै एक्युरेट हुँदैन कि, हामीले जुन किटबाट परीक्षण गर्छौँ त्यो चाहिँ हुँदैन। त्यही भएर चाहिँ हामीले माथि हाम्रो मन्त्रालयसँग कोअर्डिनेट गरेर चाहिँ त्यहाँबाट मान्छेहरू आएर उहाँको हामीले जुन दिशा हुन्छ त्यसलाई चाहिँ परीक्षण गर्नुपर्छ कि, त्यसको लागि चाहिँ लगे उताबाट उता सुर्खेत पुर्याइयो, सुर्खेतमा चाहिँ त्यो रिपोर्ट नेगेटिभ आयो, भनेपछि हैजा चाहिँ थिएन। ए, जाडकोटमा चाहिँ तपाईँहरूले यहाँ चेक गर्दाखेरि, किटमा चेक गर्दाखेरि चाहिँ पोजिटिभ देखियो, पोजिटिभ देखिएको हो। त्यो किट चाहिँ कस्तो हुन्छ भन्दा 50-50% हुन्छ कि त्यसको चाहिँ, अनि त्यसको हो कि होइन भनेर चाहिँ हामीले कल्चर गर्नुपर्छ, भनेको त्यो दिशालाई 24 घन्टासम्म एउटा ठाउँमा राखेर त्यहाँ त्यो कुनै पनि किटाणु हुन्छ कि हुँदैन भन्ने परीक्षण भएको, जसमा चाहिँ त्यो नेगेटिभ आएको थियो। त्यही भएर चाहिँ हैजा चाहिँ होइन, सामान्य झाडा पखाला चाहिँ भयो। के छ अहिले त्यो बस्तीको अवस्था कस्तो छ? बस्ती कतिजना मानिसहरूमा त्यस्तो समस्या देखिएको छ स्वास्थ्य समस्या? नलगाडमा चाहिँ कस्तो भएको थियो भन्दाखेरि चाहिँ ठ्याक्कै भूकम्प गएको दुई तिन हप्तापछि पनि अलिक धेरै मानिसहरूलाई चाहिँ झाडा पखालाको समस्या चाहिँ देखिएको हो। पछि चाहिँ त्यो एकदमै भन्नाले चिसोको कारणले नै भन्ने भयो कि, त्यस्तो धेरै एकदमै किटाणुले गर्दा नभएर चिसोको कारणले भयो, पछि उहाँहरू ठिक हुनुभयो। बिचमा दुई तिन दिन अगाडि पनि त्यस्तो देखेको थियो, हामीले त्यहाँ गएर हेर्दाखेरि चाहिँ त्यस्तो धेरैमा चाहिँ थिएन होइन, त्यो ठ्याक्कै ठाउँको चाहिँ 6-7 जनालाई चाहिँ त्यस्तै समस्या देखेको रहेछ। पछि चाहिँ सामान्य झाडा पखाला हो भन्नुभयो, हैजा चाहिँ रहेन रहेछ। फेरि पनि हामी स्थानीयको गुनासो सुन्छौँ। नमस्ते, मेरो नाम सीता सिंह हो अनि म भूकम्प पीडित, मेरो घर उद्योग छ, म पालामा नै बसिरहेको छु। अनि आयुर्वेदले अस्ति औषधि भने ढाड दुख्ने यताउता, हामीलाई रुखा खोकी लागेको छ, छाती दुख्छ, टाउको दुख्छ, यो स्वास्थ्यले कता हेरेको छ? म चाहिँ कालीबहादुर नेपाली
मेरो घर चाहिँ बारीकोट 2 मा पर्छ। अब विशेष गरी अब मैले अब यो पछिल्लो समय जो भूकम्प गयो त्यसपछि चाहिँ स्वास्थ्यमा विभिन्न खालका समस्याहरू देखि परेका छन्। जस्तो अहिले त्यही एकदमै भूकम्पको प्रभाव क्षेत्रमा झाडा पखालाको हैजाको संकेत पनि देखिएको भन्ने छ। चिसोका कारणले गर्दा विभिन्न खालका रुखा खोकेको देखिरहेका छन्। यसका लागि चाहिँ स्वास्थ्य कार्यालय लगायतको सरकारले चाहिँ के खालको पहल गरेको छ भन्ने कुरा चाहिँ हामीले जान्न चाहन्छौँ। यसको लागि चाहिँ हामीले पहल पनि गरि नै पहल पनि माथि हाम्रो माथिल्लो निकायहरूसँग गरि नै रहेको छौँ। प्लस अब योभन्दा अगाडि पनि अब हामीले त्यस्तो मान्छेहरूलाई त्यति साह्रो अप्ठ्यारो नहोस् भनेर चाहिँ एकदमै त्यो पाइक पर्ने न ठाउँमा पनि क्याम्पहरू सबैतिर नै लगभग एक लट चाहिँ सञ्चालन नै गरेको हो। अनि हामीले अर्को पहल चाहिँ कन्टिन्युस अब झाडा पखाला पनि हैजा हो कि एकदम निमोनिया के कस्तो छ भनेर चाहिँ कन्टिन्युस निगरानी चाहिँ भइ नै रहेको छ। त्यहाँ अफिसरहरू चाहिँ खटाइएको छ, हरेक पालिकामा खटाइएको छ। उहाँहरूले चाहिँ यो के महामारी नै नआओस् भनेर चाहिँ उहाँहरूले कन्टिन्युस निगरानी चाहिँ गरिराख्नु भएको छ। थाहा चाहिँ नभएको हो होइन, निगरानी चाहिँ भइ नै रहेको छ। अनि हामीले चाहिँ पालिकाहरूमा पनि औषधिहरू चाहिँ उहाँहरूलाई चाहिए अनुसार चाहिँ हामीले यहाँबाट पठाइ पनि रहेको छौँ। जुन कार्तिक 17 गते भूकम्प आयो, जाजरकोटका कति स्वास्थ्य संस्थामा त्यस्तो क्षति भयो र अहिले स्वास्थ्य संस्थाहरूले त्रिपाल मुनिबाट जुन सेवा प्रवाह गरिरहेका छन् र कठिनाई कतिको छ त्रिपाल मुनिबाट सेवा प्रवाह गर्दा? भूकम्प पश्चात चाहिँ हाम्रो पूर्ण क्षति र आंशिक क्षतिमा चाहिँ हामीले त्यसरी क्याटेगोराइज गराएको थियौँ, जसमा पूर्ण क्षतिमा चाहिँ हाम्रो लगभग 10 जति स्वास्थ्य संस्थाहरू चाहिँ क्षति भएको छ भने आंशिकमा चाहिँ लगभग 22-25 जति नै छ। जुन पूर्ण क्षति भएको स्वास्थ्य संस्थाहरूमा चाहिँ हाम्रो यो जुन डब्लुएच यो जुन दार्ती निकायको ऊबाट चाहिँ उहाँहरूले त्यहाँ जस हुन्छ नि त्यो टेन्टहरू जुन मेडिकल टेन्टै भनेर आउँछ होइन, हाम्रो बारेकोट नलगाड कुसेमा चाहिँ त्यहाँ लगाइयो, इन्स्टल गरियो। त्यहाँबाट उहाँहरूले स्वास्थ्य सेवा पनि प्रवाह गरि राख्नु भएको छ। अब कठिनाई भनेको कस्तो हुने रहेछ भन्दा, म अस्ति नलगाडको त्यो टेन्टमा जाँदाखेरि भित्रतिर चाहिँ अलिक धेरै नै गर्मी जस्तो हुने रहेछ कि, त्यो उसपुटे लाग्नु हजुर दिनमा चाहिँ त्यस्तो रहेछ। अनि नभए चाहिँ अब उहाँहरूले जुन किन उहाँहरू त्यो दार्ती निकायहरूले चाहिँ के सबै जुन एउटा हस्पिटलकै सेटअप जस्तो गरेर चाहिँ टेन्टहरू चाहिँ लगाउनु भएको छ, त्यो दिनमा चाहिँ त्यस्तो खालको चाहिँ हुने रहेछ। नभए त्यहाँ सोद्धाखेरि पनि त्यही अब त्यस्तो खालको अप्ठ्यारो त थिएन, स्वास्थ्य कर्मीलाई अप्ठ्यारो थिएन, तर मानिसहरूलाई चाहिँ अब यहाँ बसिरहेको छ उहाँलाई अलिक एक किसिमको डर जस्तो चाहिँ सुनियो। त्यहाँ मैले म आफै गएको थिएँ, अनि सबैजना स्वास्थ्य कार्यालय र अस्पताल स्वास्थ्य चौकीसम्म पुग्ने अवस्था छैन, तपाईँहरूले कसरी काम गरिरहनु भएको छ यस्तो अवस्थामा? यस्तो अवस्थामा चाहिँ हाम्रो चाहिँ स्वास्थ्य सेवा कार्यालयको मुख्य भनेको चाहिँ हामीले समन्वय गर्ने हो कि, हामी एउटा पुल ब्रिजको रूपमा काम गर्ने हो होइन। हामीले चाहिँ अब डिफ्रेन्ट त्यो पालिकाको स्वास्थ्य संयोजकहरूसँग हुन्छ नि, दिन 2-3 दिनको फरकमा चाहिँ उहाँहरूसँग के समस्या छ त भनेर हामी सानो छलफलहरू पनि गर्छौँ। अनि जसमा चाहिँ अब कुनै पनि औषधिको खाँचो भयो भने उहाँहरूलाई पठाउनु, यस्तो यस्तो हामीसँग छ पठाउनु भन्ने कुराहरू भनेको हामीले चाहिँ समन्वय र कोअर्डिनेट गर्छौँ, जसमा चाहिँ अब हामीले उहाँहरूको कुरा सुनेर चाहिँ हाम्रो माथिको मन्त्रालय निर्देशनालयहरू चाहिँ हामीले उहाँको गुनासो चाहिँ पुर्याउने काम गर्ने हो कि। अनि त्यही हो, अब हामीले पहिलातिर त लगभग हाम्रो डेली नै कुराहरू हुन्थ्यो होइन पालिकाको स्वास्थ्य संयोजकहरूसँग, अहिले चाहिँ अब हप्तामा हुन्छ, उहाँहरूले यस्तो यस्तो छ भनेपछि हामीले त्यो कुरा हामीसँग छ स्वास्थ्य सेवा कार्यालयमा छ भने हामीले त्यो पुर्याउने हो, नभए चाहिँ हामीले माथि चाहिँ कोअर्डिनेट गर्ने काम गर्छ। यस विषयमा पालिकाले कतिको सहयोग गरिरहेछ तपाईँहरूलाई? पालिकाको कुरा गर्दाखेरि चाहिँ कुनै पालिकाबाट एकदम पोजिटिभ रेस्पोन्स आउँछ, उहाँहरूले चाहिँ आफूलाई भएको कुराहरू नै सुनाउनुहुन्छ होइन, त्यो हुन्छ। कुनै पालिकाबाट चाहिँ अब हामीले आफै नै सोध्नुपर्ने, अब के कस्तो छ हजुरहरूलाई समस्या होइन, के खाँचो छ भन्दाखेरि चाहिँ उहाँहरूले भन्नुहुन्छ। तर एकदम म आइसकेपछि चाहिँ उहाँहरूको एकदम राम्रो पोजिटिभ छ, राम्रोसँग कोअर्डिनेट गर्नुहुन्छ। मैले भनेको पनि छु हजुरहरूलाई के भयो भने चाहिँ हामीलाई भनिहाल्नु होला, हामीले माथि पुगाउनु पर्ने ठाउँमा कुरा पुगाउने भन्ने चाहिँ कुरा भनिसके, हाम्रो उसमा पनि कुरा गरेको हुनाले चाहिँ राम्रै कोअर्डिनेट चाहिँ भइरहेछ। अनि भूकम्पबाट घाइते भएका र अन्य धेरै प्रभावितलाई मनोसामाजिक परामर्शको खाँचो देखिएको छ, यसबारे तपाईँहरूले के गरिरहनु भएको छ? यसबारे चाहिँ हामीले जुन भूकम्प प्रस्ताव चाहिँ हुन सक्ने कुराहरू, एउटा भनेको मनोसामाजिक
परामर्श एकदमै एकदमै इम्पोर्टेन्ट हो होइन. अर्को भनेको महामारी नफैलियोस् भन्ने दुई तिनवटा कुरामा चाहिँ एकदम ध्यान पुर्याउनु पर्ने कुरा हुन्छ. यो जुन भूकम्प पश्चात चाहिँ हाम्रो दार्ती निकाय तिन चारवटा संस्थाहरूले चाहिँ एकदमै हेल्प गर्नुभएको छ. उहाँहरू म नामै लिन चाहे सिएमसी नेपाल टिपिओ भन्ने स्वास्थ्य संस्थाहरूले उहाँहरूले आफ्नो काउन्सिलरहरू चाहिँ खटाउनु भएको छ कि हरेक पालिकामा चाहिँ तिन चारजना रोटेसनमा चाहिँ खटाइराख्नु भएको छ. उहाँहरूले चाहिँ नियमित मान्छेहरूलाई मनोसामाजिक परामर्श दिइराख्नु भएको छ. त्यसको रिपोर्टिङ उहाँहरूले हामीलाई दिनुहुन्छ. त्यही भएर चाहिँ हरेक पालिकामा चाहिँ काउन्सिलरहरू चाहिँ बस्नुभएको छ. दिनमा कति जति आउँछ स्वास्थ्य सेवा कार्यालयमा त्यस्तो प्रभावित व्यक्तिहरू? हाम्रोमा चाहिँ हाम्रो क्याचमेन्ट एरिया पनि कम किनभने ठ्याक्कै पाइक नपरेकै एरिया छ होइन. त्यही भएर चाहिँ लगभग ओपिडीकै कुरा गर्दाखेरि चाहिँ हाम्रोमा अहिले 40-50 जतिको हारिमा हुन्छ. अनि बिरामी भर्ना भनेको हजुरको 2-3 दिनमा हामीले 3-4 बिरामी भर्ना गरेर राख्छौँ. तर यो जुन नलगाडको दल्लीमा चाहिँ अलिक हाम्रो भन्दा पनि त्यहाँ चाहिँ बिरामीको फ्लो चाहिँ धेरै देखेँ मैले. लगभग त्यहाँ 60-70 नै आउने कि है ओपिडीमा त्यस्तो चाहिँ थियो त्यहाँ चाहिँ. अनि बालबालिका गर्भवती सुत्केरीहरूलाई विशेष खालको परामर्शको खाँचो देखिन्छ. तपाईँहरूसँग यो स्रोत साधन छ कि छैन? हामी एकछिन प्रश्नतिर भन्दा नि हामी कुनै साथी टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँको जिज्ञासा सुनौ. हेलो हजुर. हजुर नमस्कार. हजुर कहाँदेखि को बोल्नु भयो, तपाईँको प्रश्न के छ राख्नुहोस् न. म जाजरकोट जिल्ला नलगाड नगरपालिका वार्ड नम्बर 1 वडा अध्यक्ष हो. हजुर हजुर. म चाहिँ यता सिउरी अहिले घरबाटै बोल्दैछु. हजुर. खासमा डाक्टर साहबसँग मेरो कुरा के भनेको चाहिँ अहिले अब यो हामी त आफै पनि अब भुइँचालोबाट पीडितहरू हो है. यो अलि यस समयमा चिसोले अब मान्छे घर भत्किएका मान्छेहरू छन् होइन, सबै तालमुनि छन् अहिले. अब चिसोले गर्न सक्ने असरहरूको बारेमा केही प्रश्न गरिदिएपछि अब अहिले रेडियो सुनेर बस्नेहरूले पनि चिसोबाट बस्ने उपायहरू अप्नाउनु हुन्थ्यो भन्ने हो. हवस् धन्यवाद. ठिक छ, धन्यवाद उहाँलाई कोही उसको लागि एकदमै राम्रो प्रश्न नै सोध्नु भएको राधाक्षीज्यूले. अब चिसोबाट हुने के अरे समस्याको कुरा गर्दाखेरि चाहिँ अब सामान्य किनभने कुनै पनि एउटा एकदमै कुनै पनि एउटा व्यक्ति जसलाई चाहिँ अरू दीर्घरोगहरू छैन है, दीर्घरोग नहुने बालबालिका होइन ऊ, अथवा चाहिँ ऊ बिर्दा पनि होइन, हामी जस्तोको 30-40 वर्षको उमेरको मान्छे छ उहाँलाई कुनै पनि समस्या छैन भने चिसोको कारणले उहाँलाई सामान्य रुगाखोकी चाहिँ हुनसक्छ, निमोनिया पनि गर्छ चिसोले. किनभने चिसोको बेला चाहिँ हाम्रो जुन सास फेर्ने नलीहरू पनि खुम्ची नै रहेको हुन्छ. त्यही भएर सामान्य रुगाखोकी निमोनिया हुने सम्भावना हुन्छ. अर्को भनेको चाहिँ चिसोको कारणले पखाला पनि मान्छेलाई हुनसक्छ. अनि अर्को आउँछ एउटा वृद्धावृद्धिमा एक त उहाँहरूको इम्युनिटी भन्ने हुन्छ, जो जुन रोगबाट लड्ने शक्ति एकदमै कम भइसकेको हुन्छ उहाँहरूलाई चाहिँ निमोनिया पनि कडा किसिमको निमोनिया हुने, सामान्य ट्याब्लेट औषधले पनि ठिक नगर्ने खालको हुनसक्छ बुढाबुढीहरूमा. अथवा कोही मान्छे पहिलेदेखि नै दीर्घरोगी छ, दमको अथवा कुनै पनि प्रेसरको बिमारी हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ एकदमै छिटो नै समात्छ. हामीले यत्तिकै पनि देखि नै रहेको हुन्छौँ चिसोको बेला यो जुन दम भएको मान्छेहरू, यो जुन मुटुको समस्या भएको मान्छेले एकदमै धेरै गाह्रो हुने र यो चिसोको बेला नै के अरे एकदमै धेरै गाह्रो भएर मान्छेहरू चाहिँ बित्नेसम्म पनि देखि नै रहेको हुन्छौँ हामीहरूले हस्पिटलमा. अनि बालबालिकाहरूमा पनि यो चिसोले गर्दा एकदम धेरै निमोनियाको एकदमै किनभने यो 2-3 यो जुन भूकम्प पश्चात पनि हाम्रो अस्पतालमा यो बालबालिकालाई निमोनिया भएको एकदम धेरै नै देखेको छ. अनि चिसो जुन जुन ठाउँमा चिसो छ बालबालिकालाई चाहिँ निमोनिया चाहिँ एकदमै धेरै हुने सम्भावना चाहिँ हुन्छ. अब हामीले यसमा एक त यसलाई बस्ने पर्ने कुरा चाहिँ कस्तो हुन्छ भन्दा एक त हामीले मेन भनेको अहिले पहिला त ठिकै थियो, अब हामी घरभित्र हुन्थ्यौँ तातोमै हुन्थ्यौँ, तर अहिले चाहिँ अलिक समस्या नै छ. सबैजना मान्छेहरू पालमै हुनुहुन्छ, चिसोबाट यसरी बस्न पनि अब कसरी ठ्याक्कै ऊ पनि भएन. त्यही भएर अब हामीले चाहिँ एक त अब निकाय ठुल्ठुलो निकायहरूबाट ध्यान पनि गइरहेको छ, कुनै ठाउँमा टहराहरू पनि बन्ने भन्ने चाहिँ हामीले सुनिरहेको छौँ होइन.
तर अब अहिले हामीले चाहिँ अरुको डिपेन्डेन्ट हुनु भन्दा चाहिँ आफ्नै जुन हाम्रो घरमै भएको परालहरूको हुन्छ त्यो त्यस्तोबाट पनि भित्रकै सोर्सलाई चाहिँ हामीले चाहिँ अब युटिलाइज गर्नुपर्ने चाहिँ देख्छु म चाहिँ किनभने अब अरूको पनि कतिसम्म किन डेढ महिना जति भइसक्यो अरू माथिको पनि कति गर्ने त्यही भएर आफ्नो भित्रै सोर्स जुन पराल हुन्छ काठहरूको उ गरेर चाहिँ आफूलाई चाहिँ जति सक्दो न्यानो राख्दा चाहिँ एकदमै नहोला यदि भए यदि हजुरलाई त्यस्तो कुनै पनि समस्या देखिए भए पनि स्वास्थ्य संस्थामा चाहिँ तुरुन्त आइहाल्ने यहाँ कस्तो देखिन्छ भन्दाखेरि चाहिँ स्वास्थ्य कर्मीहरूले स्वास्थ्य संस्थामा जानु भन्ने चाहिँ हुन्छ तर मान्छेहरू चाहिँ गइदिनुहुन्न कि यो हामीले एकदमै धेरै देख्यौँ उहाँहरू घरेलु उपचार गर्ने कोही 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 त झामी धाग्रीहरूलाई पनि देखाउनेसम्म पनि देखियो होइन त्यही भएर स्वास्थ्य कर्मीले भन्ने बित्तिकै उहाँहरू टाइममै आउनु भयो भने चाहिँ अलिक धेरै नराम्रो चाहिँ हुँदैन कुनै साथी टेलिफोन सम्पर्कमा हुनुहुन्छ उहाँको जिज्ञासा सुनौ हेलो हेलो को बोल्नु भयो तपाईँको जिज्ञासा के छ राख्नुहोस् है ए हजुर नमस्कार हजुर हजुर भन्नुहोस् न म भेरी नगरपालिका वडा नम्बर एकको वडाको चाहिँ दीपक राणा बोल्दैछु हजुर भूकम्प पश्चात हाम्रो वडा पनि अति नै प्रभावित वडा मध्ये एक वडा हो र यहाँ अहिले चिसो जन्य समस्याबाट विशेष गरेर बालबालिका वृद्ध वृद्धाहरूमा रुगाखोकी ज्वरोले चाहिँ सताइरहेको अवस्था छ र यहाँहरूको अस्पतालमा खास गरेर यहाँहरूको चाहिँ स्वास्थ्य संस्थाबाट यो विषयमा के कुराहरू चाहिँ अब सोचिराख्नु भएको छ र हामीले यसबाट बस्नलाई के उपाय अपनाउन सकिएला यही नै मेरो जिज्ञासा हस् धन्यवाद धन्यवाद प्रश्नको लागि हामीले चाहिँ भेरीको एक नम्बर किनभने भेरीमा सबैभन्दा धेरै प्रभावित भएको एरिया नै यही हो होइन हामीले चाहिँ अस्ति भर्खरै भनेको एक हप्ता अगाडि पनि एउटा सानो क्याम्प जस्तो चाहिँ सञ्चालन गराएको थियौँ कि माथि त्यो के डाँडा भन्ने ठाउँमा चाहिँ सञ्चालन गराएको थियौँ डौडीकाँडामा हजुर डौडीकाँडामा त्यहाँ अलिक झाडा पखालाको बिरामीहरू पनि धेरै देखियो भन्ने हामीले सुनेर त्यहाँ चाहिँ हामीले एक दुई दिन क्याम्प चाहिँ सानो क्याम्प चाहिँ एकदम धेरै ऊ पनि होइन त्यति बेला एकदम छिटो चाहिँ भएको थियो कसैलाई चाहिँ जानकारी पनि नभएको हुनसक्छ तर हामीले त्यहाँ चाहिँ गरेको हो अनि अर्को चाहिँ अब हामीले गर्ने मैले अघि पनि भने हामीले चाहिँ अब यो जुन क्याम्पेन जुन अहिले चाहिँ हाम्रो भ्याक्सिनेसन क्याम्पेन चलि नै रहेछ यो क्याम्पेन लगत्तै चाहिँ हामीले विभिन्न पालिकाहरूमा वडामा गएर चाहिँ क्याम्प सञ्चालन चाहिँ गर्ने नै भनेर हामीले गरेका छौँ त्यो कुरा त भयो अब यति बेला नागरिकहरूलाई निमोनिया र जुन झाडा पखालाको समस्या देखिएको छ तर टाइफाइड विरुद्धको खोप अभियान सुरु गर्नुभयो समस्या एकातिर अनि अभियानको जुन अभियान छ अर्कोतिर भएन र अनि यति बेलामा मान्छेलाई त झाडा पखाला र निमोनिया विरुद्धको लागि अभियान गर्दा के हुन्थ्यो अब यसो टाइफोइडले पनि झाडा पखाला एउटा टाइफोइडले पनि झाडा पखाला चाहिँ गर्छ कि त्यही भएर यो अभियान चाहिँ चलेको हो अनि निमोनियाको खोपको लागि पनि हामीले कुरा चाहिँ गराखेको छौँ अब हाम्रो कस्तो छ भन्दाखेरि त हामी एकदमै डिपेन्डेन्ट छौँ नि त अरूमाथि अब हामीले राखेको कुरा पनि माथिबाट अरू माथिल्लो निकायहरूमा पुग्छ त्यही भएर अहिले चाहिँ माथिबाट सहयोग भनेको यो दुईवटाको लागि आयो हामीले निमोनियाको लागि पनि पहल चाहिँ गरेको छौँ त्यो भ्याक्सिन चाहिँ आयो भने चाहिँ हामीले यहाँ चाहिँ त्यो पनि क्याम्पेन चाहिँ चलाउँछ अघिको प्रश्नतिर लाग्यो म बालबालिका गर्भवती अनि सुत्केरीहरूलाई विशेष खालको परामर्शको खाँचो देखिन्छ तपाईँहरूसँग यो स्रोत साधन छ कि छैन उसको लागि चाहिँ अब हामीले परामर्शको लागि चाहिँ काउन्सिलरहरू चाहिँ हुनुहुन्छ होइन त्यो सामान्य परामर्शकै लागि चाहिँ भइहाल्यो तर अब यति बेला चाहिँ अब हामीले पनि गर्भवती सानसानो बालबालिकालाई हेरेर उहाँहरूलाई जुन राहतको सामानहरू पनि उहाँहरूलाई चाहिँ प्रायोरिटी दिनुपर्ने हो अब हामीले हाम्रो स्वास्थ्य सेवा कार्यालयमा चाहिँ कुनै पनि त्यस्तो खालको बिरामी आउनुभयो भने हामीलाई माथि जिल्ला प्रशासन कार्यालयले 40 थान कम्मल चाहिँ प्रोभाइड गर्नुभएको थियो हामी चाहिँ ठिकै त्यस्तो खालको बिरामीहरू आयो भने चाहिँ हामी घर त्यो कम्मल दिएर चाहिँ घर चाहिँ पठाउने चाहिँ गरेको छौँ होइन अनि म अर्को चाहिँ के कुरा पनि भन्न चाहन्छु हो भने हो अहिले चाहिँ एकदमै गाह्रो चाहिँ गाह्रो छ होइन अब जति चिसोबाट यसरी बस्नु भन्दा पनि उहाँहरूलाई समस्या चाहिँ देखिन नै सक्छ त्यही भएर चाहिँ कुनै पनि त्यस्तो खालको समस्या देखिहाल्यो सामान्य रुगा खोकी ज्वरो आउने समस्या सामान्यदेखि लगेर अब एकदमै घ्यार घ्यार आवाजहरू आउने त्यस्तो केही समस्या हुने बित्तिकै चाहिँ स्वास्थ्य संस्थामा तुरुन्त नै आउनु भनेर भन्छु म हजुर किन
किनभने अब अहिले चिसो छ यो गर्नु भन्दा मान्छेको मनोबल यत्तिकै पनि कमजोर छ होइन त्यो यदि भइहाल्यो भने उहाँले स्वास्थ्य संस्थामा आउनुभयो भने अब हामीले त्यही राखेरै उपचार गर्छौँ अब अहिले झन् भूकम्प भित्तिकोट गाउँपालिका चार भैरवस्थानकी लक्ष्मी कार्कीले भैरवनाथ मन्दिर छेउमा रोड बेच्न लागेको 10 वर्ष भयो बिहान सबेरै उठेर चामलको पिठोमा घिउ चिनी र नरिवल मोल्ने अनि रातो माटोले काम पनि चलिरहेको छ कतिपय मान्छेहरू त्रिपालमुनि पनि बसिरहेका छन् जहाँ ठुली महामारी फैलियो भने स्वास्थ्य सेवा कार्यालयले कस्तो पूर्व तयारी गरेका छ कुनै महामारीको लागि प्रतिकारको लागि के तयारी गरिरहनु भएको छ महामारीको लागि चाहिँ हामीले एउटा भनेको कन्टिन्युस निगरानी चाहिँ भइरहेको छ है स्वास्थ्य संस्थामा चाहिँ हामीले 5-6 वटा खालको यो जुन पखाला रुगा खोकी होइन ज्वरोको कस्तो कस्तो खालको बिरामीहरू आउँछन् पहिलाभन्दा यो सङ्ख्या बढेको छ कि छैन भन्ने एउटा चाहिँ निगरानी चाहिँ कन्टिन्युस भइ नै रहेको छ अर्को भनेको चाहिँ महामारी नहोस् भनेर चाहिँ हामीले क्याम्पेन पनि चलाइरहेको छौँ होइन यो मिजल्स दादुरा रुबेला र टाइफोइडको क्याम्पेन पनि चल नै रहेको छ र अर्को भनेको चाहिँ हामीले यो जुन टेस्ट हुन्छ कि अब अघि हामीले नलगाडकै कुरा गर्दाखेरि चाहिँ त्यहाँ हैजाको एउटा त्यस्तो टेस्टहरूको पनि सङ्ख्या चाहिँ हामीले बढाइरहेछौँ अनि यदि भइहाल्यो भन्दा पनि हामीले जुन यो औषधिहरू अब किनभने पूर्व तयारी त हुनु पर्यो त्यही भएर हामीले औषधिहरू पनि स्टकहरूमा चाहिँ राखि नै रहेछौँ अनि अहिले जिल्लामा स्वास्थ्य कर्मीको पर्याप्तता कस्तो छ अब स्वास्थ्य कर्मीको यस्तो हुन्छ स्वास्थ्य कर्मी पनि अब कुन लेभलको भन्ने हुन्छ होइन हामीसँग हाम्रो जिल्ला अस्पतालमा अथवा अरू पालिकाहरूमा पनि यस्तो जुन पारामेडिक्सहरू भन्ने हुन्छ होइन जो अब एचएएनएम स्टाफ नर्सहरू उहाँहरूको लगभग दरबन्दी अनुसार चाहिँ मान्छेहरू हुनुहुन्छ है अनि डक्टरको कुरा गर्दाखेरि चाहिँ अभाव नै छ हजुर जुन डक्टरहरू डक्टरमा पनि मेडिकल अफिसरहरू पनि अभावै अब नलगाडमा त्यत्रो धेरै एकजना हुनुहुन्छ नलगाड नगरपालिकामा बारेगढमा पनि एकजना हुनुहुन्छ अनि अर्को भनेको कन्सेप्ट चिकित्सक त हुँदै हुनुहुन्न हाम्रो जिल्लामा भनेको त्यो त्यसो ठुलो चिकित्सक अनि डक्टरहरूको चाहिँ अभाव नै छ त्यसको लागि तपाईँहरूले केही पहल गर्नु भएन सम्बन्धित निकायसँग हामीले पहल त अब मैले म आएदेखि नै यो चिकित्सक डक्टरहरूको चाहिँ पहल गरि नै रहेको हो होइन अनि पछि पनि यो जुन भूकम्प पस्दा चाहिँ अब डक्टरहरूको कमी भयो भनेर माथि मन्त्रालयले चाहिँ भ्याकेन्सी चाहिँ खुलेको छ भूकम्प मेडिकल अधिकृत चाहिँ भनेर 10 वटा भ्याकेन्सी खुलाएको छ अनि अर्को भनेको कन्सल्ट चिकित्सक भनेर चाहिँ हाम्रो जिल्लाको लागि चाहिँ 6 वटा चिकित्सकको दरबन्दी चाहिँ खुलाएको छ तर अब करारमा चाहिँ ठ्याक्कै यस्तो हाम्रो जिल्लामा चाहिँ आउन चाहिँ मान्नुहुन्न कि चिकित्सक डक्टर कारण चाहिँ के रहेछ कारण भनेको एउटा भनेको चाहिँ हजुरको एकदमै स्यालेरी तलब नै हो तलब हो अर्को भनेको चाहिँ अलिक उहाँहरूलाई किनभने अब यत्रो ठुलो पढिसकेको छ अब एकदमै सानो ठाउँमा आएर बिरामीको चाप पनि कम हुन्छ प्लस यहाँ त्यस्तो खालको फेसिलिटी हुँदैन भन्ने चाहिँ हुन्छ कि मेन मुख्य कारण भनेको त तलब नै हो तलब हो अर्को भनेको लोकसेवा खुलायो भने चाहिँ आउने सम्भावना चाहिँ हुन्थ्यो अब यो करारमा चाहिँ खासै यतातिर गाह्रै छ हाम्रो कर्णालीको जुनसुकै जिल्लामा पनि आउँछ हामी कार्यक्रमको अन्त्यमा आएका छौँ जुन विभिन्न स्वास्थ्य संस्थाहरूमा औषधि र उपकरणहरूको अवस्था कस्तो छ पर्याप्त मात्रामा छ कि छैन पर्याप्त मात्रामा त अब पहिला पनि थिएन होइन भूकम्प पहिला पनि थिएन अहिले त झन् अहिले पनि कमी त कमी नै छ तर अब हामीले औषधिको कुरामा चाहिँ पाएमा हामीले पहल गरे अनुसार नै हामीले माथिबाट हेल्प चाहिँ पाएको हो उपकरणको कुरा गर्दाखेरि पनि अभाव त अभाव नै छ तर पनि अब दार्जिलिङ निकायले मन्त्रालयले चाहिँ आफूले गर्न सक्ने चाहिँ गरि नै रहनु भएको छ हामी अन्त्यमा तपाईँले छुट्टोमा जवाब दिनुहोला जुन अहिले यो चिसो समयमा बालबालिका त्यसै गरी ज्येष्ठ नागरिकहरूलाई के कस्तो समस्या देखिन सक्छ र तत्काल कसरी समाधान गर्न सकिन्छ जुन माध्यम घरमै बसेर पनि कतिपय अवस्थाहरू कतिपय बिरामीहरूलाई त आफ्नै घरेलु प्रविधिबाट पनि त उपचार सम्भव हुन्छ नि हजुर अब सामान्य चिसोको कारणले चाहिँ बालबालिकालाई हुन सक्ने भनेको सामान्य रुगाखोकी हो होइन जसको लागि चाहिँ अब के गर्नु अब त्यो बालबालिकालाई तातोमै राख्नु पर्यो होइन तातो पानी नै खुवाउनु पर्यो आमाले अथवा कुनै पनि आमाले चाहिँ यो सामान्य रुगाखोकी हो कि निमोनिया भनेर चाहिँ चिन्नुपर्छ कि अब निमोनिया भइहाल्यो भने त्यो बच्चाको सास चाहिँ एकदमै छिटो छिटो फेर्ला होइन ज्वरो पनि 5-6 दिनसम्म ज्वरो आयो सामान्य औषधले पनि कम भएन उसको एकदमै घ्यार घ्यार आवाज आइरहेको छ यस्तो
समस्या देखियो भने चाहिँ तुरुन्तै स्वास्थ्य संस्थामा लिनु पर्यो उहाँले। अनि यति बेला पखालाको पनि एकदमै चिसोले गर्दा पखाला पनि धेरै देखि नै रहेको हुन्छ बच्चा बच्चीहरूलाई। तर त्यो अब दुई तिन चोटि आउँछ भने त त्यो त्यसको लागि डराउनु परेन। तर त्यो पखाला 7-8 चोटि नै आउँछ, रगत देखिरहेको छ, मासी देखिरहेको छ, होइन, बच्चाले उल्टी गरि पनि रहेको छ भने चाहिँ कुनै पनि आमाले चाहिँ त्यो बच्चालाई स्वास्थ्य संस्थामा तुरुन्तै ल्याउनु पर्यो, होइन। अर्को भनेको चाहिँ अब हामीले पानीहरू खाँदाखेरि पनि उमालेर खानुपर्ने देखिन्छ अहिले चाहिँ, अनि हात टोयलेटहरू गर्दाखेरि पनि हात साबुन पानीले चाहिँ हात धुनुपर्ने देखिन्छ। अनि वृद्धावृद्धिमा पनि अहिले चाहिँ सामान्य ढुकाखुकीदेखि लगेर निमोनिया चाहिँ एकदमै धेरै नै हो, त्यही भएर ज्वरो 5-6 दिनसम्म कन्टिन्यू ज्वरो आइरहेछ, रुगाखुकी पनि ठिक भइ नै रहेको छैन भनेपछि चाहिँ उहाँहरूले तुरुन्तै स्वास्थ्य संस्थामा ल्याउने। घरेलु उपचारको लागि चाहिँ अब हामीले सामान्य तातो पानीदेखि लगेर तातो पानीको बाफ लिन सक्यौँ, होइन, अलिक जिउलाई चाहिँ आराम दिनुपर्ने चाहिँ देखिन्छ। तर त्यतिले पनि ठिक भएन भने चाहिँ स्वास्थ्य संस्थामा चाहिँ तुरुन्तै ल्याउनु। हस्, महत्त्वपूर्ण समयका लागि हजुरलाई धेरैभन्दा धेरै धन्यवाद। हस्, धन्यवाद। यो सबै कार्यक्रम जीवन रक्षाको समय सकिसकेको छ। भूकम्प प्रभावित नागरिकले बेहोर्नु परेका स्वास्थ्य समस्या र समाधानका बारेमा स्वास्थ्य सेवा कार्यालय जाजरकोटका निमित्त कार्यालय प्रमुख डाक्टर प्रतीक्षा भारतीसँग कुराकानी गर्यौं। कार्यक्रम सुनिसकेपछि तपाईँको मनमा उठेका प्रश्न र कुनै विचार भए हामीलाई पठाउन वा लेख्न सक्नुहुनेछ। यसका लागि हाम्रो इमेल ठेगाना रेडियो खलङ्गा jktr@gmail.com, आईभीआर नम्बर 01-526-8646 फोन गरेर दिइएको निर्देशन अनुसार आफ्नो विचार पनि तपाईँ रेकर्ड गर्न सक्नुहुन्छ। कार्यक्रम जीवन रक्षामा भोलि बिहान 7 बजे फेरि भेटौँला। आजको अङ्कबाट प्राविधिक साथी प्रकाश रोकाएसँगै म सरोज ओली पनि बिदा हुन्छु। नमस्कार।